हाई गाइज, स्वागत छ नेपाली ब्लगमा। आज बाइक धुलाइ गर्दैछु बिना पैसाको। यहाँ चाहिँ मम्मी छोरा आछन्, बाइक यहाँ छ, पानी यहाँ छ, तर मैले के पनि युज गर्दैन, खालि पानी मात्र युज गरेर स्याम्पू बिना नै हो क्या धुने। जीरो ब्यालेन्समा हो क्या जीरो ब्यालेन्समा बाइक धुलाइ। सो लेट्स बिगिन। कपडा त लिएन हो अनि जीरो ब्यालेन्समा भन्छु त हातले रोक न, केही युज नगर्नु भनेर ल। मम छोरा यतिखेर सुतिरहेको हुन्थ्यो। आज चाहिँ हामी यो फुच्चे चाहिँ राति एकचोटि उठेर खेल्यो, 2:15 बजीतिर, 3:45 बजीसम्म खेल्यो। त्यसपछि फेरि उजेलो भयो कि उठिहाल्यो। अनि यसरी घुम्ने रे आज। अनि कस्तो घुम्न मन लाग्यो मेरो छोरोलाई त। यस्तो राम्रो राम्रो मौसम हेर्न मन लागेर पो रहेछ बिहान नै उठेको। म फेरि बिरामी भयो कि भनेर टेन्सन लाएर ज्वरो नापेर थर्मोमिटरले, तर ज्वरो छैन फेरि। हत्केला तात्या थियो, डर लागेर अब आफै पकड्ने हो। यता चाहिँ एकदमै राम्रो छ कि मर्निङ वाकको लागि अनि इभिनिङ वाकको लागि। यहाँ मान्छेहरू टन्नै हुन्छ, यहाँ प्लटिङको जग्गा छ, त्यही भएर। हेर्छ बाबाले कस्तो गराउनुहुन्छ, हेर त कस्तो खतरा गराउनुहुन्छ। यो चाहिँ ब्रोइलर फार्म हो, यहीँनिर घर छ, यहीँ घरसँगै सतेर चाहिँ ब्रोइलर फार्म, बङ्गुर फार्म छ। धेरै धुलो छ कि ढिलो नहिँडेर बालो सफा भइहाल्यो त। ओहो, यहाँ कसैको बाइक धुलाइ चाहिन्छ भने यतातिर सम्पर्क गर्नु होला। यहाँले चाहिँ ओभर टाइमको लागि काम खोज्दै हुनुहुन्छ। ड्युटी टाइमदेखि कति रे 6 देखि 10 बजीभित्रमा कसैले बाइक धुलाइ छ भने चाहिँ खबर गर्नुहोला। बाइक दोहोऱ्याएर लिनु होला भन्दैन। बाइक दोहोऱ्याएर लिन्न होला, आफै बोलाउनु होला, ठाउँको ठाउँ आइदिनुहुन्छ। हामी फेरि यता फेरि बाइक लभरकै, म मात्रै होइन छोरो पनि बाइक लभर भइसक्यो आजभोलि त। बाइकदेखि तान्ने र जाने भनेर हेर्ने भनेर कस्तो गर्छ। सफा भइलिएछ हाम्रो चाहिँ ओल्ड इज गोल्ड। हाम्रो यातायात साधन छ। कस्तो महसुस भइरहेछ त बाइक धुलाइ गर्ने बेला चाहिँ। अरू के 100 रुपियाँ बल्छ कि 100 रुपियाँ लाग्छ अरे नि त बाइक धुन, होइन? 100 रुपियाँ बुझाउँछन् बुढाले। कपडा पनि बुढै लगाइएछ आज। ल एकदम सफा भयो हाम्रो बाइक। तपाईँहरूलाई यो बाइक धुलाइको स्टाइल कस्तो लाग्यो? तेरो गाडीको नाम के हो? डोजर। डोजरले के खान्छ? क्यामेरामा देखाएर खन्न। खन त कस्तो पानी अरे के माटो वाप्छ कि नै? वाप्दैन। तेरो नाम के अरे? आवाज के अरे? घरती मगर नै पुन मगर हो? बुढा मगर हो क्या? बुढा मगर हो? पुन मगर हो क्या? यो डोजर लगाएर पुरै यहाँसम्म गराइसक्यो। क्लिन भयो क्या अब? भयो त हामीलाई भोक लागिसक्यो। ओहो, के तिल्किने पनि गऱ्यो, के प्रयोग गर्नुभयो सर हजुरले? यहाँ एउटा यसको उसको कान फस्किया थियो, त्यो कान पनि मिल्के छ। कहाँको कान हो त? यो हो क्या? यो यसको कान फुस्किया थियो, यो फुस्किया थियो, जुम्मिएछ।
आज त एउटा कान खुस्केर त दामी न थकाइ जिरो लाग्यो? ब्यालेन्समा बाइक चस्न भयो आज थकाइ लाग्यो क्या थका लाग्यो यो कोल्पो गर्ने यो त फेरि हामीले त होला मैले हेल्प नगरिन्छ त केही काम बनेछ भने त खै भयो म बिना जिन्दगी अधुरो छ त्यस्तै भने होला मैले कोडो फुल्यो बारीमा लरीलाई धानको बाला झुल्यो खेतैमा दाजुलाई त सुहाउँछ लेरीलाई यिनी त छिक्का छिक्का गरेछन् भाइ किन हो त भाइ छिक्का छिक्का गरेछन् भाइ हाँस्ने पनि गर्छन् भाइ अहिले तेलले म मालिस गर्छु फेरि है बाइक त फेरि पुरै हातले कुदाउँछन् त कि फेरि लात नलाएर हातले मात्र कुदाउँछ अब आवाजलाई मिच्यो ओके हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो बाइक धुलाइ कार्यक्रम भिडियो कमेन्ट गर्नुहोला सबैजनालाई आजको छोटो ब्लगमा बाई बाई